त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिट गर्ने विरुद्धको मुद्दा फिर्ता नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। कान्तिपुर समाचारमा आज बजेटको विषयलाई लिएर सत्ता साझेदार दलहरूबीच खटपट। कसरी बित्यो राष्ट्रिय स्वतन्त्र पार्टीको वर्ष दिन। काठमाडौँ महानगरपालिकाले रोकेको 8औं कान्तिपुर हिसान शैक्षिक मेला भोलिदेखि पुनः सञ्चालन हुने। नेपाल ट्रेड युनियन कांग्रेसको अध्यक्षमा योगेन्द्र बहादुर कुँवर निर्वाचित। अन्तर्राष्ट्रियमा एटलान्टिक महासागरमा हराइरहेको टाइटन पनडुब्बीमा अक्सिजन सकिएको आशंका र खेलकुदमा साफ फुटबलको अपडेट। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता ऐन कार्यान्वयनको बाटो खुल्यो। ऐन तत्काल कार्यान्वयन नगर्न 2 साता अघिको सर्वोच्चको अन्तरिम आदेशले पाएन निरन्तरता। चलचित्रको प्रदर्शन नरोक्न उच्च अदालतले दिएको आदेश नमान्ने काठमाडौँका मेयर बालेनको चेतावनी। शाह भन्छन् कानुन र अदालत मान्दिन, बधै जान सक्ने विज्ञको टिप्पणी। सङ्खुवासभाको हेवा खोलाको बाढी पहिरोमा 5 दिनदेखि हराइरहेका 20 जना अझै भेटिएनन्। मजदुरी गर्न गएका परिवारका सदस्य बेपत्ता भएपछि बर्दियाका आफन्त चिन्तामा। भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति बाइडेन बीच महत्त्वपूर्ण रक्षा सम्झौता। भारतीय लडाकु विमानको इन्जिन अबदेखि भारतमै बन्ने। र आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपाललाई वेस्ट इन्डिजले दियो विशाल चुनौती। 340 रनको लक्ष्य पछ्याएको नेपालको कमजोर प्रदर्शन। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते प्रमाणीकरण गरेको नागरिकता सम्बन्धी ऐन अब कार्यान्वयनमा आउने भएको छ। सर्वोच्च अदालतले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति पौडेलको कदम विरुद्धको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेसँगै नयाँ नागरिकता कानुन कार्यान्वयनको बाटो खुलेको हो। सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले गत जेठ 21 गते मनोज कुमार शर्माको एकल इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेशसँगै नागरिकता वितरण गर्ने बाटो खुलेको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले दायर गरेको रिटमाथि सुनवाई गर्दै संयुक्त इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने निर्णय गरेको हो। अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने सन्दर्भमा आज छलफल भएको थियो र आज संयुक्त इजलासमा त्यसको बारेमा दिनभरि बहस पश्चात संयुक्त इजलासका मान्य न्यायाधीशहरूबाट उक्त अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने गरेर आदेश भएको छ। यसको अर्थ अब सम्मान्य राष्ट्रपतिज्यूबाट जारी भएको नागरिकता ऐनको कार्यान्वयनको बाटो खुलेको स्थिति चाहिँ हो। मन्त्री परिषदको निर्णयको आधारमा राष्ट्रपति पौडेलले नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण गरेपछि संविधान विपरीत भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। गत जेठ 26 गते सर्वोच्चका न्यायाधीश प्रकाश मान सिंह राउत र सुष्मलता माथेमाको इजलासले दुवै पक्षलाई झिकाउन आदेश दिएको थियो। त्यसपछि फेरि न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयालको इजलासले मन्त्री परिषदको निर्णय र राष्ट्रपति कार्यालयको प्रमाणीकरणको कागजातलाई झिकाउन निर्देशन दिएका थिए। उच्च अदालत पाटनले सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्र प्रदर्शन नरोक्न अन्तरिम आदेश दिएसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आक्रामक ढङ्गले प्रस्तुत भएका छन्। महानगर प्रमुख शाहले अदालतको आदेश पालना नगर्ने चेतावनी दिएका छन्। उच्च अदालत पाटनको आदेश आएसँगै महानगर प्रमुख शाहले सामाजिक सञ्जाल मार्फत आदेश नमान्ने भन्दै अदालत र सरकारको कडा आलोचना गरेका हुन्। 4 दिन अघि मात्र शाहले भारतीय चलचित्र आदिपुरुष संवाद नसच्याए महानगरपालिका भित्रका 17वटा हलमा कुनै पनि भारतीय चलचित्र चल्न नदिने निर्णय गरेका थिए। अहिले अदालतले नै सेन्सर बोर्डले अनुमति दिएका चलचित्रलाई नरोक्न आदेश दिए पनि महानगर प्रमुख शाहले अदालतको अवहेलना हुने अभिव्यक्ति दिएका हुन्। उनले अदालतको आदेश पालना नगर्ने बरु जस्तो सुकै सजाय भोग्न तयार छु भन्दै दिएको अभिव्यक्तिले अदालतको अवहेलना हुने दाबी कानुनविदले गरेका छन्। उहाँले पालना गर्नु भएन भने त्यो अदालतको अपहेलना हुन्छ। त्यो संविधानमा पनि व्यवस्था छ र अरू कानुनले पनि त्यो अपहेलना सम्बन्धी बन्दोबस्त गरेको छ। संविधानको धारा 126 को उपधारा 2 मा
मुद्दा मामिलाको रहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्ने उल्लेख छ। अदालतले गरेको निर्णय मान्दिन भन्ने छुट कसैलाई छैन। त्यस्तै संविधानको धारा 128 को उपधारा 4 मा मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने भनिएको छ। महानगर प्रमुख शाहले दिएको अभिव्यक्तिलाई लिएर महानगरका पूर्व प्रमुख र वडा अध्यक्षले समेत आलोचना गरेका छन्। आवेशमा आएर उत्तेजनामा आएर भावनामा बगेर काम गर्नु हुँदैन। त्यसले उहाँले गर्ने कामले या हिजो म हुँदा मैले गर्ने कामले व्यक्तिगत रूपमा मलाई मात्र असर पार्न, पार्टीलाई मात्र होइन सिङ्गो देश र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि असर पार्छ। नेपालको संविधान उहाँले नै पढ्नुभयो होला होइन, त्यो नबोल्नु पर्ने यो विषयमा कुरा उठ्ला भन्ने मैले विश्वास लिएको छु। उहाँले आफ्नो व्यक्तिगत धारणा भनेको छ, व्यक्तिसँग त हामी जान सकेनौँ, उहाँको व्यक्तिगत भयो, तर संस्थागत होइन यो। त्यसो त महानगर प्रमुख शाहले यो पहिलो विवादास्पद अभिव्यक्ति भने दिएका होइनन्। उनले यसअघि पनि पटक पटक चर्चामा आउने खालका विवादास्पद अभिव्यक्ति दिँदै आएका थिए। बुधबार मात्रै उनले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा काठमाडौँका सांसदहरूले कुनै पनि परियोजनाको लागि महानगरसँग स्वीकृति लिनुपर्ने र नलिए कार्यान्वयन हुन नदिने चेतावनी दिएका थिए। यस्तै शाहले 4 महिना अघि मात्र सुकुम्बासी बस्ती हटाउन सङ्घले असहयोग गरेको भन्दै सिंहदरबारको फोहोर नउठाउने चेतावनी दिएका थिए। यसैगरी सङ्घले महानगरको कामलाई असहयोग गरेको भन्दै 4 महिना अघि नै सिंहदरबारलाई काठमाडौँ बाहिर सार्न भनेका थिए। यस्तै प्रमुख शाहले बजेटमा सांसदहरूलाई 5 करोड दिने भनेपछि उनले सङ्घका सांसदको हैसियत वडा अध्यक्षसँग तुलना गरेका थिए। शाहले आफ्ना भनाई मूलधारका सञ्चार माध्यमबाट सार्वजनिक गर्न भने कहिल्यै चाहेका छैनन्। प्राय सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्ने महानगर प्रमुख शाहले संस्थागत रूपमा निर्णय समेत गर्दैनन्। सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पेम चलाउनेमाथि कुटपिट गर्ने विरुद्धको मुद्दा फिर्ता नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आज मुद्दा फिर्ता गर्नुको कारण माग गर्दै अन्तरिम आदेश दिएको हो। विगत 3 वर्षदेखि न्यायका लागि लडेका उनी अब न्याय पाउनेमा आशावादी देखिएका छन्। सरकारको जो स्वेच्छाचारी निर्णय थियो त्यो स्वेच्छाचारी निर्णयलाई चाहिँ रोकेको छ, त्यसलाई एक हिसाबले बदर गरेको छ त्यसलाई, अनि त्यो हिसाबले चाहिँ नि यसले सत्य न्यायलाई जोगाउने चाहिँ प्रयत्न गरेको छ। उनले विश्वविद्यालय परिसरमै आफूमाथि आक्रमणमा संलग्न नेभी सङ्घका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय गैर कानुनी र असंवैधानिक भएको भन्दै खारेजीको मागसहित सर्वोच्चमा रिट दायर गरेका थिए। चलाउनेले 2077 असोज 20 गते सत्तारूढ नेपाली कांग्रेसको भातृ संगठन नेभी सङ्घका कार्यकर्ताले आक्रमण गरेर गम्भीर घाइते बनाएका थिए। त्रिविका नेभी सङ्घ इकाइ अध्यक्ष हरि आचार्य सहित 5 जना विरुद्ध उपप्राध्यापक चलाउनेले दायर गरेको मुद्दा काठमाडौँ जिल्ला अदालतमा सुनुवाई हुँदै थियो। अन्तिम सुनुवाईको क्रममा रहेको मुद्दा सरकारले फिर्ता लिएको थियो। सङ्खुवासभाको हेवा खोलामा शनिबार आएको बाढी पहिरोमा परेका 18 मजदुर सहित 20 जनाको अवस्था अहिलेसम्म पत्ता लाग्न सकेको छैन। स्थानीयको प्रयास र सुरक्षाकर्मी परिचालन गरिए पनि लगातारको वर्षा र विकट भूगोलका कारण खोजी कार्यमा कठिनाई भइरहेको छ। असार 1 गते राति 81 बाढी पहिरो आउनु अघि निर्माणाधीन 6 मेगावाटको सुपर हेवा जलविद्युत आयोजनामा काम गरिरहेका मजदुरहरू नजिकैको आयोजनाले निर्माण गरेको अस्थायी टहरामा सुतेका थिए। भोलि उज्यालो भएपछि कामलाई निरन्तरता दिने योजना थियो, तर आयोजनामा कार्यरत 21 मध्ये 18 जनाको अवस्था शनिबार रातिको बाढीपछि अज्ञात छ। खोलाको बहाव छेउैको आयोजना स्थल र बाढीपछि त्यहाँको अवस्थाले बेपत्ता भएका मजदुर कोही पनि सकुशल भेटिने संकेत देखिन्न। थुप्रिएका ढुङ्गाहरू बालुहरूको कारणले गर्दाखेरि त्यहाँनिर जुन अहिले बेपत्ता भएका भनिएकाहरू चाहिँ भेट्न सक्ने सम्भावना एकदम कम हुन्छ भन्ने लाग्छ। म त्यहीँ पुगेर आएर देखेर अनि त्यहाँको स्थानीयवासीहरूसँगको कुराकानीबाट पनि हाइड्रो पावरमा पनि क्षति छ, मानवीय क्षति त्यही भएको हो। त्यही भौतिक क्षति पनि सबै क्षतिलाई हेऱ्यो भने 3 अर्बको क्षति सङ्खुवासभामा मात्रै भएको अवस्था छ। बेपत्ता भएका मजदुर मध्ये बर्दियाका 5 जना, कैलालीका 4 जना, सङ्खुवासभाका 3, झापाका 2, सुनसरी, इलाम र धनकुटाका 1-1 जना थिए। ती मध्ये आयोजनाका साइट इन्चार्ज, सुपरभाइजर, मेसिन अपरेटर, इलेक्ट्रिसियन सबैलाई मध्यरातमा हेवा खोलामा आएको बाढीले हाइड्रो पावरबाटै बेपत्ता पारेको हो।
खोजीमा सुरक्षाकर्मी परिचालन गरिए पनि अवस्था अज्ञात छ। अविरल वर्षाका कारणले गर्दा जुन हेवा खोला, सभा खोला, पिलुवा खोलामा बाढी आयो, त्यो बाढीको कारणले गर्दा विभिन्न स्थानमा क्षति, मानवीय र भौतिक क्षति भएको छ। सभा पोखरीमा 2 र चैनपुरको 1 जना बेपत्ता भए पनि फेला परेका छैनन्। बाढीले 5 खपन, चैनपुरमा र सभा पोखरीमा 18 घर बगेका छन्। बाढी पहिरो प्रभावितहरू राहत र पुनर्वासको पर्खाइमा छन्। भएको मेरो पसलको सामान नि बगायो, लुगाफाटा पनि झिक्न पाइनँ, पैसा नि बगायो, अलिकति सुन पनि बगाइदियो, भाँडाकुँडाबाट कन्चो झिक्न पाइनँ, केही छैन, केही अब आइजस्तै भयो। एकै रातमा यति धेरै मानवीय क्षति भए पनि खोजीमा सरकारी प्रयास प्रभावकारी देखिएको छैन। उद्धार, राहत र पुनर्स्थापना पनि सुस्त छ। पूर्वाधारमा भएको क्षतिको लगत निकाल्ने र जनजीवन नियमित गर्ने प्रयास भइरहेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। गत असार 2 गते राति भीषण वर्षासँगै आएको बाढी पहिरोले बर्दियाबाट सङ्खुवासभामा मजदुरी गर्न गएका 5 जना व्यक्ति बेपत्ता भएका छन्। चैनपुर 4 स्थित सुपर हेवा हाइड्रो पावरमा काम गर्न गएका 12 बर्दिया नगरपालिका 7 र 8 का थारू समुदायका 5 जना व्यक्ति हालसम्म पनि फेला नपरेपछि परिवारसँगै सिङ्गो गाउँ अन्यलमा छ। बर्दियाको बारबर्दिया 8 औरीकी पार्वती थारूका 2 जना छोराहरू राहुल र रोहित सुपर हेवा हाइड्रोमा काम गर्न सङ्खुवा सभा पुगेका थिए। असार 2 गते राति कोशीका पहाडी जिल्लामा भीषण पानी पर्यो। हेवा खोलामा आएको डरलाग्दो बाढीले निर्माणाधीन परियोजनामा कार्यरत 20 जनालाई बगायो। बाढी आउनु अघि घरमा फोन गरेर असार 8 गते घर आउँछु भनेका राहुल र रोहितको अवस्था अझै अज्ञात रहेपछि आमा पार्वती अर्धचेत छिन्। त्यस्तै बारबर्दिया 7 का 16 वर्षका फुलसन थारू पनि सोही हाइड्रो पावरमा काम गर्न गत वैशाख 27 गते सङ्खुवा सभा गएका थिए। बाढी आएकै रात आमा महारानी थारूसँग फोनमा कुराकानी गरेका फुलसन पनि बेपत्ता छन्। मम्मी हाम्रो 8 गते आइबी बर्खा लगाई बड़ी से बैठे हाम्रो 8 गते देसी के मम्मी रिचार्ज हालेर जसरी भए पनि फोन गर्नु एकचोटि मैले यत्रो सापट खोजेर अनि 50 रुपैयाँ हालेर फोन गरेँ। अनि मम्मी पानी पर्ने जस्तो छ, बादल धेरै आछ। मैले भने आवाज पनि आएको छैन, बाबु तिम्रो कसरी, अब एकछिनपछि फोन गरौँला, आज अब गर्ने होइन, भोलि बिहान गर्छु भनेर भने त्यति बोल्यो बस। बारबर्दिया 8 भगतपुरका 41 वर्षका राजाराम थारू पनि बेपत्ता छन्। बाढीमा हराएको खबर पाएदेखि अर्ध बेहोस बनेकी उनकी श्रीमती सुमित्राले खानापिना छाडेको 5 दिन भयो। सोही वडाकी राजकुमारी थारूका श्रीमान कालीराम बेपत्ता भएपछि रामकुमारीको पनि होस ठेगान छैन। त्यसो त सङ्खुवा सभा बाढीको चपेटामा परेका 2 जना बुधबार घाइते अवस्थामा घर फर्केका छन्। खाना खाएर बसियो, त्यति ठुलो बाढी आउँछ भनेर हामीलाई थाहा नै थिएन त्यहाँ आउँछ भनेर। एकैचोटि हट्टै आइगयो अनि बगाएर लैगयो। मलाई त टिनले च्याप्दियो त्यहीँ, म त त्यहीँको त्यहीँ रहिगएँ। पानी थोरै घट्यो अनि म मात्र निस्केर भागेँ। हाम्रो त्यतिखेर 11 जनाको टोली थियो। 11 जना मध्येमा हामी 3 जना चाहिँ बच्न सफल भयौँ, 8 जना चाहिँ बग्यो। बर्दिया जिल्लाका 5 जना चाहिँ अब बेपत्ता रहेको र 2 जना घाइते रहेको भनेर चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाबाट जानकारी प्राप्त भएको थियो। घाइते चाहिँ साधारण उपचारपछि घर आइसक्नु भएको छ भने बेपत्ताको चाहिँ खोजी कार्य भइरहेको भनेर सङ्खुवा सभा प्रशासनले जनाएको अवस्था छ। गरिब र विपन्नलाई गाँसबासको जोह गर्न काम गर्ने पर्ने बाध्यता छ। तर 16 वर्षका कलिला किशोर समेत जलविद्युत कम्पनी निर्माणको कठिन काममा बर्दियादेखि सङ्खुवा सभा पुगेको देखिएकोले काममा संलग्न गराउने कम्पनी र लैजाने व्यक्तिमाथि कानुनी प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी, बर्दिया। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मनसुनजन्य विपदमा परेकाको तत्काल खोजी र उद्धार कार्यलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताएका छन्।
दिगो विकास तथा सुशासन समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले मनसुन सुरु भइसकेको र यसबाट हुने मानवीय क्षतिलाई कम गर्ने सरकारको पहिलो प्राथमिकता भएको बताएका हुन्। उनले विस्थापितलाई तत्काल स्थानान्तरण गरी राहत वितरण गरिने जानकारी दिए। 2 लेभलबाट अहिले काम गर्ने भनेर नीति, निर्णय र योजना बनाएका छौँ। एउटा चाहिँ तत्काल खोजी उद्धारलाई, मानवीय खोजी उद्धारलाई प्राथमिकता। दोस्रो चाहिँ जुन घरहरू, बस्तीहरू अहिले बस्नै नसक्ने गएर ध्वंस भएका छन् अथवा त्यहाँ बस्न नसक्ने स्थिति भएको छ, तत्कालीन स्थानान्तरण र मान्छे जोगाउनेलाई दोस्रो प्राथमिकता। तेस्रो चाहिँ खाद्यान्न, खानेपानी पनि नपाउने स्थिति छ भने त्यसलाई तत्काल राहतको व्यवस्थापन। उनले उद्धारको लागि सबै संयन्त्रलाई तयारी अवस्थामा राखिएको उल्लेख गरे। बैठकले पूर्वी पहाडमा बाढीले पुर्याएको क्षति अवलोकन गरी उद्धार, राहत, पुनर्निर्माण तथा पुनर्स्थापनाको काम प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। राहत, पुनर्स्थापना र पुनर्निर्माण कार्यमा चाहिँ यसलाई अझै बढी प्रभावकारी बनाउनलाई पनि हामीले चाहिँ गृह मन्त्रालयलाई आजको समितिले, आजको बैठकले निर्देशन गरेको छ। समितिले विपद जोखिम न्यूनीकरणको लागि पूर्व तयारीलाई प्रभावकारी बनाउन समेत निर्देशन दिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थीको सिकाइ स्तर बढाउन के गर्नु पर्ला? ए, शिक्षकलाई तालिम, बी, नियमित अनुगमन र सी, पर्याप्त पूर्वाधार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, शिक्षकलाई तालिममा 59%, बी, नियमित अनुगमनमा 14% र सी, पर्याप्त पूर्वाधारमा 27% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बाढी पहिरोमा परेकाहरूको खोजी र उद्धारमा किन ढिलाइ भएको होला? ए, भौगोलिक कठिनाइ, बी, तदारुकताको कमी र सी, स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ABYC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा अहिले मन्त्रालयगत विनियोजन शीर्षकमाथि छलफल भइरहेको छ। तर सत्ता पक्षकै सांसद बजेटको विरोधमा बोलिरहेका छन्। बजेटकै कारण सत्ता पक्षभित्र अन्तर्विरोध देखिएको छ। त्यसैको असर राजनीतिक समीकरणमा समेत पर्ने आशंका बढेको छ। बजेटमाथिको सैद्धान्तिक छलफल होस् या मन्त्रालयगत शीर्षकमा भइरहेको छलफल नै किन नहोस्, अहिले सत्तापक्षका सांसदहरूले नै आलोचना गर्दै आएका छन्। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री प्रकाश शरण महत र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लामा बजेट केन्द्रित गरेर अरूलाई पाखा लगाएको आरोप सांसदहरूको छ। प्रतिपक्षी दल एमाले बजेट पुनर्लेखन गर्न सुझाव दिइरहेका बेला सत्ता सहयात्री दल एकीकृत समाजवादीले त संसदीय दलको बैठकबाटै यथास्थितिमा बजेट पारित गर्न नसकिने निर्णय गरेको छ। यथास्थितिमा यो बजेट पारित हुँदैन र यसमा परिवर्तन गरेर यसमा असन्तुलन भएको कुरालाई सन्तुलित बनाएर मात्रै यो बजेट पारित गर्न सकिन्छ भन्ने खालको कुरा भएको छ। एकीकृत समाजवादी मात्र होइन, सत्ता घटक जसपाले पनि बजेट बनाउँदा मध्य प्रदेशलाई हेला गरिएको आरोप लगाएको छ। एकलौटी ढङ्गले गठबन्धनमा रहेका दलहरूसँग छलफलै नगरिकन यो बजेट ल्याइएको छ र बजेटले पुरै मधेस लगायत धेरै क्षेत्रलाई उपेक्षा गरेको छ। त्यसैले यसलाई चाहिँ सच्याउनु पर्छ भनेर, सुधार गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसो त नेपाली काङ्ग्रेस र माओवादी केन्द्रकै सांसदहरूले पनि संसदमा जारी छलफलका क्रममा बजेटको आलोचना गरिरहेका छन्। जनमत पार्टीले बजेट संशोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। बजेटका विषयमा मन्त्रीहरूका भनाइ पनि फरक फरक छन्। केही मन्त्रीले आवश्यकताअनुसार बजेट संशोधन गर्न सकिने अभिव्यक्ति दिइरहँदा अर्थमन्त्री महत संशोधन गर्न नसकिने अडानमा कायमै छन्। भोलिका दिनमा कहाँ कहाँ यो बजेटकै सीमाभित्र रहेर जुन चाहिँ बजेट प्रस्तुत भएको छ त्यही भित्र रहेर के कुरा गर्न सकिन्छ भन्ने कुरो चाहिँ एउटा पार्ट हो। अब कसैले प्रस्तुति गर्दा त्यो संशोधन भनेर चाहिँ त्यस्तो किसिमबाट चाहिँ कसरी प्रस्तुत गर्नुभयो होला, यो संशोधनको कुरै होइन। कतिपय कुराहरू चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीलाई अरू चाहिँ नेताहरूको हो, यो संशोधन भन्ने होइन।
बजेटको विषयलाई लिएर सत्ता गठबन्धन दलहरूबीच खटपट भइरहँदा राजनीतिक समीकरण परिवर्तनसम्मको चर्चा हुन थालेको छ। अहिले काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरू नयाँ समीकरणका विषयमा गृह कार्य गरिरहेका छन्। गठबन्धन दलबीच विवाद बढ्दै गएर बजेट पारित नहुने अवस्था आएमा नेपालको राजनीति फेरि अन्यलमा नधकेलिएला भन्न सकिन्न। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 1 वर्ष पुगेको छ। स्थापनाको छोटो समयमै भएको प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय राजनीतिमा स्थापित रासपाले 1 वर्षकै बीचमा चुनावदेखि सत्ता राजनीतिमा आरोह अवरोह खेपेको छ। तर यसले आफ्नो सैद्धान्तिक दस्तावेज भने अझै तय गर्न सकेको छैन। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका लगायत देशका विभिन्न पालिकामा स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेको लोकप्रिय मतलाई आधार मान्दै ठिक 1 वर्ष अघि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेका थिए। स्थापनाको केही महिनामै भएको प्रतिनिधि सभा निर्वाचनमा यो पार्टीले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 गरी 20 सिटसहित संसदको चौथो ठूलो शक्ति बन्यो। आम नागरिकका घर दैलोमा पनि पुग्छौँ, जनचासोका विषयहरूमा सडकमा पनि हुन्छौँ, सदनमा पनि हुन्छौँ र यो 5 वर्ष हामी महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यी सबै कुरालाई सम्बोधन गर्ने अधिकतम प्रयास गर्छौँ। निर्वाचन नतिजाबाट उत्साहित राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्व संसदीय राजनीतिसँगै सत्ता राजनीतिमा पनि सक्रिय भयो। व्यथिति र भ्रष्टाचार विरुद्ध सडकदेखि सदनसम्म खबरदारी गर्ने तथा सत्ताको लोभमा नपर्ने भनेको पार्टी गत पुस 10 गते बालकोट पुगेर माओवादी एमाले गठबन्धनमा आबद्ध भयो र सभापति लामिछानेकै नेतृत्वमा सरकारमा सहभागी भयो। स्वार्थबाजी नगरी मन्त्री छानेको आरोप लागिरहेका बेला पार्टी अध्यक्ष एवं उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने नै नागरिकता विवादमा तानिए। सर्वोच्च अदालतले नागरिकता मुद्दामा लामिछानेको सांसद पद नै खारेज गरिदिएपछि उनी निर्वाचित चितवन 2 मा उपनिर्वाचन गर्नु पर्यो। वैशाख 10 मा भएको उपनिर्वाचनमा लामिछाने पुनः निर्वाचित भए भने काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका सोडिम वाग्ले तनहु 1 बाट निर्वाचित भए। मङ्सिर 4 को चुनावमा 20 सिट पाएको रासोपालाई उपनिर्वाचनले 1 थपिदियो। हामी एउटा सकारात्मक ऊर्जा देशमा परिवर्तन गर्नै पर्छ, हाम्रै जीवनकालमै गर्नुपर्छ भन्ने एउटा जुन मिसन लिएर अगाडि बढाएका छौँ। मन्त्री बनाउन सांसदसँग रकम उठाएको आरोपदेखि गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णयबाट लामिछाने विवादमा तानिए। बाचा पत्र लिएर चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पार्टीको आधिकारिक दस्तावेजलाई लिएर नेताहरूबीच विवाद बढेको छ। संशोधन गर्नलाई त केही सामान्य त्रुटिहरू हुँदाखेरि त संशोधन गरेर चाँडो पनि हुने भयो, तर त्यहाँ केही कुराहरू थप्नुपर्ने, केही कुराहरू पुनर्लेखनै गर्नुपर्ने भएको भएर त्यसलाई पुनर्लेखन गर्ने भनेर हामीले टुङ्गाएका छौँ। अहिले स्वाभाविक हो, नयाँ बनेको पार्टीमा विचारहरू बन्ने क्रममा सबैका विचारहरू एकै नहुन सक्छन्, विचारका मतभेदहरू हुन सक्छन्, तर त्यसलाई समेटेर एउटै आवाज बनाउने चाहिँ सङ्कल्प हाम्रो हो। दस्तावेज जुन चाहिँ एउटा भिजन मिसन सहितको हाम्रो गोल सेटिङ सहितको दस्तावेज चाहिँ हामी लिएर आउँछौँ र त्यसमा गृह कार्य एकदमै राम्रो हुँदैछ। नागरिकले दैनिक भोग्नु परेको समस्यालाई उठाएर राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति युवा पुस्ताको आकर्षण देखिएको छ। तर पुराना पार्टी जस्तै सत्ता राजनीतिमा मन्त्रालय खोज्दै जानु र पार्टीकै नेताहरू एकपछि अर्को विवादमा पर्दै जानुले भने संशय पनि उत्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम प्रसाईका साथमा विकास आचार्य, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले रोकेको 8औं कान्तिपुर हिसान शैक्षिक मेला भोलिदेखि पुनः सञ्चालन हुने भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ, नेपाल हिसान र कान्तिपुर पब्लिकेसन्सले आज पत्रकार सम्मेलन गरी भोलिदेखि 3 दिन मेला चल्ने जनाएका हुन्। हिसानका अध्यक्ष रमेश सिलवालले उच्च अदालत पाटनको आदेशपछि मेला सञ्चालन गर्न लागि बताए। कानुन सम्मत विधि सम्मत नभएको हुनाले उहाँहरूले 4 दिनको निम्ति हल बुक गर्नुभएको, 4 दिन एक्जिबिसन गर्न पाउनुपर्छ र यसले सुचारू रूपमा यसले सञ्चालन हुनुपर्छ, निरन्तरता पाउनुपर्छ भनेर भनिसकेपछि धेरै कुराहरू हामीलाई गर्न आवश्यक ठानिए। अदालतले मेला सञ्चालनबारे आदेश दिए पनि क्षतिपूर्तिको विषय भने अदालतमा विचाराधीन रहेको अध्यक्ष सिलवालले जानकारी दिए। यसअघि जेठ 32 गते सुरु भएको मेला सोही दिन काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गरी बन्द गराएको थियो। शिक्षा मन्त्रालयले विद्यालय बाहिर रहेका बालबालिकाहरूका लागि विद्यालयमा ल्याउन
विद्यालयमा ल्याउनका लागि 2061 सालदेखि भर्ना अभियान सञ्चालन गर्दै आएको छ। तर अझै 5 देखि 9 वर्षका 3,20,000 बालबालिका विद्यालय बाहिरै छन्। गरिबी र चेतना अभावमा सरकारले त्यस्ता बालबालिकालाई विद्यालयमा ल्याउन सकेको छैन। सरकारी तथ्याङ्क अनुसार 5 देखि 9 वर्ष उमेर समूहका 38,68,000 बालबालिका मध्ये 35,48,000 मात्र विद्यालय आएका छन्। भर्ना अभियान सुरु गर्दा 80% रहेको प्राथमिक तहको खुद भर्ना दर 96.9% पुगेको छ। त्यसमध्ये छात्रतर्फ 97.5 र छात्रातर्फ 96.8% विद्यालय पुगेका छन्। तर 3.1% अर्थात् 3,20,000 बालबालिका अझै विद्यालय बाहिर छन्। झन्डै चाहिँ 3.1% चाहिँ बालबालिकाहरू चाहिँ अझै पनि विद्यालय बाहिर रहेको भनेर चाहिँ हाम्रो तथ्याङ्कले देखिन्छ। र त्यो भनेको अब त्यो विद्यालय बाहिर रहेका बालबालिकाहरूमा पनि अब विभिन्न प्रदेशगत रूपबाट हेर्दाखेरि चाहिँ धेरै जसो मध्य प्रदेशमा चाहिँ बालबालिकाहरू चाहिँ विद्यालय बाहिर रहेको देखिन्छ। र त्यो विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई अब विद्यालय शिक्षामा चाहिँ पहुँच पुर्याउनको लागि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले भनेअनुसार विद्यालय बाहिर रहेका मध्ये मध्य प्रदेशमा सबैभन्दा बढी बालबालिका विद्यालयको पहुँच बाहिरै छन्। मधेसका 8 जिल्लामा 1,50,000 भन्दा बढी बालबालिका विद्यालय गएका छैनन्, जुन विद्यालय बाहिर रहेको कुल सङ्ख्याको 50% हो। त्यसै गरी कक्षा 6 देखि 8 सम्ममा खुद भर्ना दर 93.5% पुगेको छ। गरिबी, विपन्नता र चेतनाको अभावका कारण अझै पनि धेरै अभिभावकले आफ्ना सन्तानलाई विद्यालय पठाउने गरेका छैनन्। के गर्ने पैसा छैन, उनीहरूले खानदिने कमाउने कि बुझ्ने पुऱ्याउने, त्यसो भए पनि गाह्रो भएको। गरिबी र अलिकति शिक्षाले चाहिँ जस्तो पटक समाजमा दिइरहेको छैन, त्यसले गर्दाखेरि पनि शिक्षाप्रति उत्साहजनक सहभागिता उनीहरूले देखाइरहेका छैनन्। विद्यालय बाहिर रहेका बालबालिकाले शिक्षाको मूल धारमा ल्याउन त्यस्ता बालबालिका र अभिभावक लक्षित विशेष कार्यक्रम ल्याउनुपर्ने विज्ञहरूको सुझाव छ। उमेर अनुसारको काम गर्न सक्ने के कार्यक्रमहरू हुन्छ त? काम दिएर आय आर्जन पनि हुने र विद्यालयको पठन पाठन पनि उनीहरूको अगाडि बढ्ने खालका केही कार्यक्रमहरू सरकारले यदि त्यस्तो खालको कार्यक्रम ल्यायो भनेदेखि ती छुटेका विद्यार्थीहरू विद्यालयमा ल्याउन सक्ने वातावरण बन्छ। प्रत्येक स्थानीय सरकारसँग हामी स्थानीय सरकारको साझेदारीमा सङ्घ सरकारले पनि के कस्तो कार्यक्रमहरू साझा कार्यक्रम बनाएर हामी सकभर हाम्रो प्रयास छ। सबै बालबालिकाले अनिवार्य तथा निःशुल्क शिक्षा दिने सरकारको नीति छ। सोही अनुसार शिक्षाबाट वञ्चित बालबालिकालाई विद्यालयमा ल्याउन सञ्चालन गरिएको भर्ना अभियान 2 दशकमा पनि पूर्ण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू अनिल मिश्र, पङ्कज श्रेष्ठ र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। स्थानीय सरकारलाई अहिले आगामी आर्थिक वर्षको बजेटको चटारो छ। केहीले आगामी वर्षका लागि बजेट सार्वजनिक गरिसकेका छन् भने केही तयारीमा छन्। असार 10 गतेभित्रै सबै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउनु पर्ने र असार मसान्तसम्ममा बजेट पारित गर्नुपर्ने कानुनी व्यवस्था नै छ। स्थानीय सरकारले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउनु पर्ने र असार मसान्तभित्र बजेट पारित गर्नुपर्ने प्रावधानलाई अघिल्लो वर्ष 52वटा पालिकाले अवलम्बन गरेनन्। समयमा बजेट सार्वजनिक नगर्ने स्थानीय तहले शिक्षक तथा कर्मचारीलाई तलब खुवाउनै समस्या परेको थियो। विकासका काममा समेत बाधा भएपछि औपचारिकतामा पूरा गर्न उनीहरूले अन्तिम समयमा मात्र बजेट ल्याएका थिए। कृषि क्षेत्रलाई हामीले अलि बढी फोकस गरेका छौँ अब स्वरोजगार बनाउनको लागि। सँगसँगै अब हामीले प्रत्येक वडाको एउटा सडकलाई मुख्य सडकलाई अल वेदर रोडकै रूपमा 12 महिना चल्ने गरी सञ्चालन गर्ने हिसाबले एउटा त्यसलाई पनि हामीले प्राथमिकतामा राखेरै नीति तथा कार्यक्रम पनि हामीले बनाइसकेका छौँ। यसपालिको बजेट किसान केन्द्रित र गरिबी निवारणतिर केन्द्रित गरेर अगाडि बढाउने सोचाइ भइरहेको छ र हामी छलफल गर्दैछौँ। संहिता कार्यान्वयनपछि दोस्रो कार्यकालका लागि चुनिएका जनप्रतिनिधिहरूले समेत समयमै बजेट ल्याउन नसक्दा विधिको शासन र वित्तीय सुशासनमा कमजोर देखिएका छन्। महालेखा परीक्षकको प्रतिवेदनले पनि यसलाई पुष्टि गरेको छ।
अध्यक्ष उपाध्यक्षहरूको कार्य जिम्मेवारीहरू स्पष्टसँग तोकिएको हुनाले व्यक्तिगत इगो अथवा व्यक्तिगत अथवा राजनीतिक भनौँ न त लुछाचाडी अब तान्ने कुरा नगरिकन आफ्नो जिम्मेवारी पुरा गर्नका लागि उनीहरूले चाहिँ त्यसको पालना गर्न सक्यो भने हामीले निर्धारित समयमा नीति कार्यक्रम ल्याउन सक्छौँ। आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने चट्टारो सुरु भइसक्दा केही पालिकाले भने सुरसार नै गर्न सकेका छैनन्। स्थानीय सडक, विद्युत, सूचना प्रविधि, खानेपानी र सरसफाइलाई ध्यान दिनुपर्ने स्थानीय तहका जनप्रतिनिधि आपसमै विवादमा अल्झिएर बजेट ल्याउन ढिलाइ गर्ने हो भने विकासमा बाधा पुग्ने निश्चित छ। कार्य सम्पादनका सूचकहरू कति छन्, ती सूचकहरू पुरा गर्नलाई हामीले के गर्नुपर्छ भन्ने कुराहरूलाई हेर्नु पर्यो, दिगो विकास लक्ष्यका कुरा हेर्नु पर्यो। र अर्को कुरो हरेक नगरपालिका र गाउँपालिकाले बनाएका जुन चाहिँ उनीहरूको पार्श्वचित्र छ, पार्श्वचित्रमा पालिकाहरूको वर्तमान अवस्था के छ र कस्तो छ भन्ने कुरो चाहिँ त्यहाँ देखिएको हुन्छ र जहाँ आवश्यकता छ त्यो आवश्यकता पूर्ति गर्ने किसिमबाट हामीले बजेट बनायो भने चाहिँ विवाद पनि सुन्ने हुन्छ, जनताको आवश्यकता पुरा गर्नलाई पनि सजिलो हुन्छ, भोलि कार्यान्वयन गर्नलाई पनि जनताको तहबाट चाहिँ सहभागिता जुट्छ। 753 स्थानीय सरकार मध्ये प्रमुख र उपप्रमुख बीचको विवादका कारण सिराहाको कर्जनिया, रौतहटको बौद्धिमाई र धनुषाको नगरराइन नगरपालिकाले चालु आर्थिक वर्षको तेस्रो चौमासिकमा अर्थात् फागुनमा मात्रै बजेट ल्याएका थिए। यसपटक पनि केही पालिकामा विगतकै नियति नदोहोरिएला भन्न सकिने अवस्था छैन। स्थानीय तहको मूल्याङ्कन गर्ने विभिन्न आधार मध्ये लक्ष्य अनुसार राजस्व सङ्कलन र समयमै बजेट ल्याउने क्षमतालाई पनि लिइन्छ। त्यही कारण स्थानीय जनप्रतिनिधिहरूले आफ्नो पालिकालाई अब्बल साबित गरी सङ्घबाट प्राप्त हुने सहयोग बढाउन समेत समयमै बजेट ल्याउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। स्थानीय सरकारले ल्याउने बजेटमा के कुरालाई प्राथमिकता दिनुपर्ला? जनताको आवाज। नारायणी उपक्षेत्रीय अस्पताललाई चाहिँ त्यसको चाहिँ व्यवस्थापनमा चाहिँ अलिक कडाइका रूपमै अगाडि सरियो भने सबै साना ठुला धनी गरिबका छोराछोरी एकै ठाउँ पढ्ने, एउटै वातावरण बनोस् विदेशको जस्तो, अनि दुख बिमारमा हामीलाई निःशुल्क दबाई होस्। किसान गर्ने भन्छ पैसा छैन, उसँग मल बिउ किन्ने पैसा छैन, त्यो चाहिँ फेरि अब उपलब्ध गराउन सकियो भने उसलाई राहत हुन्थ्यो। महिलाहरूलाई पनि केही इन्भल्भ हुने खालको कामहरू, केही त्यस्तो बजेटहरू ल्याइदिएदेखि छुट्याइदिएदेखि जनताको जनजीविकाको सवालमा बजेट आउनुपर्छ। बेरोजगार छौँ, रोजगार दिने, कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि बजेट विनियोजन गर्नुपर्छ। हेल्थ सेक्टरदेखि लिएर एजुकेसनमा चाहिँ अब उनीहरूले चाहिँ बजेट चाहिँ एलोकेसन गर्नु पर्यो। स्वास्थ्य र शिक्षाको जाने राम्रो जाने व्यवस्था होस्। यस्तो भल पानीबाट जोगिने बाटोघाटो पनि राम्रो होस्। स्थानीय तहका जनताहरूको जीवनस्तर उकास्ने योजनामा लाउनु पर्यो। खानेपानीको अलि आवश्यकता देखिएछ। हाम्रा छोराछोरी नाति नातिना जे होस् यिनीहरूले पढ्ने शिक्षा राम्रो पाउन्। स्वास्थ्य, शिक्षा मेन आधारभूत विषयवस्तुहरूलाई चाहिँ ध्यानमा राख्नु पर्दछ। सामाजिक विकासमा सबैभन्दा बढी जोड दिनुपर्ने सबभन्दा पहिलो प्राथमिकता चाहिँ कृषिलाई नै दिनुपर्छ। विगतका वर्ष चाहिँ अनावश्यक ठाउँमा बजेट नजाओस्, स्थानीय सरकारले एकदम राम्रो ठाउँमा लगानी हुने गरी बजेट ल्याओस्। समूहगत कृषिमा लगानी गर्नुपर्छ गाउँपालिकाले। महिलाहरूको आय आर्जन वृद्धि गर्ने जस्ता कार्यक्रमहरू चाहिँ स्थानीय स्तरको बजेटमा बजेट विनियोजन गर्दाखेरि ध्यान दियो भने चाहिँ राम्रो हुन्छ। कृषकहरूलाई कृषि सम्बन्धी सेवा सुविधाहरू चाहिन्छ। जलवायु परिवर्तन र विपद व्यवस्थापनको क्षेत्रलाई अलिकति बढी फोकस गरेर बजेट निर्माण गर्न सक्यो भने राम्रो हुन्थ्यो। नेपाल ट्रेड युनियन काङ्ग्रेसको अध्यक्षमा योगेन्द्र बहादुर कुँवर निर्वाचित भएका छन्। काठमाडौँमा भएको 7औं महाधिवेशनबाट कुँवर अध्यक्षमा निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेस संस्थापन समूहका उम्मेद्वार कुँवरले अर्को समूहका महेन्द्र यादवलाई पराजित गरे। कुँवरले 441 मत पाए भने यादवले 376 मत प्राप्त गरे। वरिष्ठ उपाध्यक्षमा तेजेन्द्र जङ कार्की र महासचिवमा डिपी अर्याल निर्वाचित भएका छन्। महाधिवेशनले 4 वर्षको लागि 42 जनाको कार्यसमिति चयन गरेको छ। जसका लागि चाहिँ यो गठन भएको छ ती वर्गसँग पुग्न सकेन कि र तिनीहरूबाट चाहिँ बिस्तारै यो चाहिँ के भन्दाखेरि टाढिँदै गएको हो कि भन्ने खालका प्रश्नहरू उठेका छौँ र हामी चाहन्छौँ हामी हाम्रा सम्पूर्ण कार्यक्रमहरू र हामी सबै मुद्दा र हाम्रा लक्ष्यहरूलाई चाहिँ श्रमिकसँग जोड्न चाहन्छौँ।
अध्यक्ष महानिर्वाचित कुँवरले कर्मचारीको हकहितमा काम गर्ने प्रतिबद्धता जनाए। अर्थ र विकास असोजता निरन्तर कम राजस्व उठाइरहेकोमा जेठमा भने सुधार देखिएको छ। आयकर, ब्याज कर तथा मूल्य अभिवृद्धि कर गत वर्षको जेठको तुलनामा बढी उठेपछि राजस्व सङ्कलनमा सुधार देखिएको हो। आन्तरिक राजस्व विभागका अनुसार गत वर्ष जेठमा 32 अर्ब 10 करोड राजस्व उठेकोमा यो वर्ष 36 अर्ब 69 करोड सङ्कलन भएको छ, जुन गत वर्षको तुलनामा 15%ले बढी हो। त्यसैगरी गत वर्ष जेठमा 8 अर्ब 88 करोड आयकर उठेकोमा यो वर्ष 11 अर्ब 34 करोड सङ्कलन भएको छ, जुन गत वर्षको जेठको तुलनामा 28% बढी हो। त्यस्तै घर बहाल कर 12% र ब्याज कर 28% बढी सङ्कलन भएको छ। मूल्य अभिवृद्धि कर गत वर्षको जेठसम्म 10 अर्ब उठेकोमा यसपटक 10 अर्ब 7 करोड सङ्कलन भएको छ। अन्तशुल्क पनि 12%ले बढेको छ। कारोबार गरेर पनि विवरण नबुझाइ बसेकाहरूलाई विभागले गरेको ताकेता र बजेटको समयमा कर बढ्ने आशंकामा एकैपटक यहाँ भ्यालु एड भएर यहाँको बिजनेस चेनमा अगाडि बढ्ने र आय आर्जनहरू बिस्तारै अलिकति गति लिएको आधारमा त्यसको रिफ्लेक्सन चाहिँ आन्तरिक राजस्व सङ्कलनमा देखिएको छ। सरकारले गर्ने विकास खर्च पनि बिस्तारै भुक्तानी हुँदै जाने र त्यो पैसा बजारमा फेरि सर्कुलेसन हुने कारण लगायतले गर्दाखेरि यो महिना मूल्य अभिवृद्धि कर, अन्तशुल्क, राजस्व शीर्षकमा पनि बढोत्तरी भएको देखिएको छ। आयकर करदाताले पुसमा 40%, चैतमा 30% र असारमा 30% तिर्नुपर्छ। असार अगावै आयकरमा भएको वृद्धिले कम्पनीहरूको आयमा पनि वृद्धि भएको आङ्कलन विभागको छ। विभागले उठाउने कुल राजस्व भने गत वर्षको भन्दा अझै 2 अर्ब कम छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको लागि पूर्व तयारी सुरु गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतले चालु आर्थिक वर्षको बाँकी अवधिमा गर्नुपर्ने सार्वजनिक खर्चको व्यवस्थापन र आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको पूर्व तयारीका सम्बन्धमा विषयगत मन्त्रालयका सचिवहरूसँग छलफल गरेका छन्। सो अवसरमा अर्थमन्त्री महतले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न अहिलेदेखि नै ठोस कार्ययोजनासहित समयतालिका बनाएर अगाडि बढ्न सचिवहरूलाई निर्देशन दिएका छन्। बजेटमा समावेश भएका बजेट प्रणाली सुधारका कार्यक्रमहरूको कार्यान्वयनमा दृढ हुन पनि उनले निर्देशन दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सका 2 क्याप्टेनलाई निलम्बन गरेको छ। 16 जुनमा काठमाडौँ नारिता उडानको क्रममा हवाई सुरक्षा प्रोटोकल पालना नगरेको भन्दै 2 क्याप्टेनलाई निलम्बन गरेको हो। तर क्यानले निलम्बितहरूको नाम भने खुलाएको छैन। जापानको नारिता विमानस्थलमा अवतरण गर्ने क्रममा ओभर स्पिड भएपछि जहाजले ओभरसुट गरेको थियो। उक्त जहाज काठमाडौँ फर्किएपछि नेपाल वायु सेवा निगमले गरेको इन्टरनल अडिटमा क्याप्टेन दोषी देखिएपछि क्यानलाई कारबाहीका लागि पत्रचार गरेको थियो। प्राधिकरणले छानबिन समिति गठन गरेको छ। उक्त समितिले 15 दिनभित्र प्रतिवेदन दिएपछि थप प्रक्रियामा जाने प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच आज द्विपक्षीय वार्ता भएको छ। भ्रमणको दोस्रो दिन प्रधानमन्त्री मोदी र राष्ट्रपति बाइडेनको वार्ताका क्रममा रक्षा र H1B भिजा सम्बन्धी महत्त्वपूर्ण सम्झौता भएको जनाइएको छ। सम्झौता अनुसार 2 देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउन भारतका थप 2 शहरमा अमेरिकी वाणिज्य दूतावास खोलिनेछ। अर्को एक सम्झौता अनुसार भारतीय लडाकु विमानको इन्जिन अबदेखि भारतमा नै बन्नेछ। अमेरिकाले अब H1B भिजा प्रक्रियामा पनि केही महत्त्वपूर्ण परिवर्तन गर्ने भएको छ। यो परिवर्तनले भारतीय विद्यार्थीलाई सहयोग पुग्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। गत वर्ष अमेरिकाले 1,25,000 भारतीय विद्यार्थीलाई भिजा दिएको थियो। त्यसअघि न्युयोर्कबाट वासिङटन पुगेका मोदीलाई अमेरिकी वायुसेनाको एन्ड्रुज हवाई अखडामा सम्मान गादर अर्पण गरिएको थियो। त्यहाँ व्हाइट हाउस पुगेका मोदीलाई राष्ट्रपति बाइडेन र प्रथम महिला जिल बाइडेनले स्वागत गरेका थिए। व्हाइट हाउसमा मोदीले बाइडेन दम्पतिसँग शाकाहारी डिनर गरेका थिए। व्हाइट हाउसमा मोदीले बाइडेनलाई भगवान गणेशको चाँदीको मूर्ति र प्रथम महिला जिललाई 7.5 क्यारेटको हरियो हीरा उपहार दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाइडेन दम्पतिले पनि मोदीलाई थुप्रै उपहार दिएका थिए। एटलान्टिक महासागरमा आइतबारदेखि हराइरहेको टाइटन पनडुब्बी अझै भेटिएको छैन। क्यानाडाली अधिकारीहरूले उक्त पनडुब्बीमा यात्रा गरिरहेका 5 जना पर्यटकसँग बाँकी रहेको अक्सिजन सकिएको आशंका गरेका छन्। खोजीमा अमेरिका र क्यानाडाका
तटरक्षकका साथै फ्रान्सको पानी जहाज पनि प्रयोग गरिएको छ। टाइटानिक जहाजको भग्नावशेष हेर्न गएका 5 जना सवार टाइटन पनडुब्बीले यही आइतबार क्यानाडाको न्यू फाउन्डल्यान्डको तटबाट समुद्रमा करिब 12,500 फिट मुनि डाइभ हानेको थियो। त्यसको करिब 1 घण्टा 45 मिनटपछि उक्त पनडुब्बी र सतहमा रहेको पोलर प्रिन्स नामक पानी जहाजसँग सम्पर्क विच्छेद भएको थियो। 15 अप्रिल 1912 मा इङ्ल्यान्डको साउथह्याम्पटनबाट अमेरिकाको न्युयोर्कतर्फ जाँदै गर्दा हिउँको ढिस्कोमा ठोकिएर टाइटानिक जहाज उत्तर एटलान्टिक महासागरमा डुब्दा 1500 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपाल वेस्ट इन्डिजसँग 101 रनको फराकिलो अन्तरले पराजित भएको छ। 340 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 238 रन बनाउँदा अल आउट भएको हो। कप्तान साई होप र निकोलस पुरनको साझेदारीसँगै वेस्ट इन्डिजले खेलमा विशाल लक्ष्य बनाएको थियो। जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा नेपालले टस जितेर वेस्ट इन्डिजलाई ब्याटिङको निम्तो दियो। वेस्ट इन्डिजले 50 ओभरमा 7 विकेट गुमाएर 339 रन बनायो। पावर प्लेमा 2 विकेट झार्दै नेपाल खेलमा हाबी भएको थियो, तर मध्यक्रममा निकोलस पुरन र कप्तान साई होपले उच्च साझेदारी गर्दै वेस्ट इन्डिजको इनिङ्स उकासेका थिए। दोस्रो ओभरमै करण केसीले काइल मार्सलाई आउट गरे। कुशल भुर्तेलले 1 रन बनाएका मार्सको मिड विकेट क्षेत्रमा उत्कृष्ट क्याच लिएका थिए। गुलसन झाले जोन्सन चार्ल्सको विकेट लिए। सन्दीप लामिछानेले 32 रन बनाएका ब्रेन्डन किङलाई आउट गर्दै तेस्रो सफलता दिलाए। चौथो विकेटका लागि होप र पुरनको 216 रनको साझेदारी महँगो साबित भयो। 44औं ओभरमा दिपेन्द्र सिंह ऐरीले पुरनलाई आउट गर्दै साझेदारी तोडेका थिए। पुरनले 94 बलमा 115 रन हाने। रोमन पावेल 29 रन हान्दै ललित राजवंशीको बलमा आउट भए। अन्तिम ओभरमा राजवंशीले साई होप र किमो पौललाई समेत आउट गरेका थिए। जवाफी ब्याटिङमा आएको नेपालको सुरुवात नै खराब बन्यो। 5 रन बनाएका कुशल भुर्तेल अल्झारी जोसेफको बलमा बोल्ड भए। भीमसारके 2 रनमा आउट भए। आरिफ शेख 28 रनमा पेभिलियन फर्किए। चौथो विकेटका लागि कप्तान रोहित र आरिफ शेखले 33 रनको साझेदारी गर्दै आशा जगाए पनि रोहित 30 रनमा आउट भएपछि नेपालको पारी धर्मराएको थियो। कुशल मल्ल 2 र दिपेन्द्र सिंह ऐरी 23 रनमा आउट भए। 7औं विकेटका लागि आरिफ र गुलसनले 68 रनको साझेदारी गर्दै नेपालको स्कोर 200 माथि पुर्याएका थिए। आरिफ सर्वाधिक 63 रन हान्दै आउट भए। गुलसनले 42 रन जोडे। करण केसी 28 रनमा आउट भएसँगै नेपाल अल आउट भयो। नेपालले विश्वकप जितिसकेको वेस्ट इन्डिजसँग खेलेको यो नै पहिलो पटक हो। पराजित नेपाल नेट रन रेटमा पछि पर्दै समूह A को चौथो स्थानमा झरेको छ। अन्तिम खेलमा नेदरल्यान्ड्सलाई पराजित गरे मात्रै नेपाल सुपर 6 मा पुग्ने समीकरण बनेको छ। उता नेदरल्यान्ड्सले आइसिसी विश्वकप ग्लोबल छनौटमै अमेरिकालाई 5 विकेटले पराजित गरेको छ। जितसँगै नेदरल्यान्ड्सको सुपर 6 प्रवेशको सम्भावना कायमै रहँदा अमेरिका भने बाहिरिएको छ। ताकासिना स्पोर्ट्स क्लबमा नेदरल्यान्ड्सले टस जितेर अमेरिकालाई ब्याटिङको निम्तो दिएको थियो। अमेरिकाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 211 रनको सामान्य योगफल बनायो। सुरुवाती 6 ब्याटर सस्तैमा गुमाएको अमेरिकाका लागि 7औं विकेटका लागि सैयान जानगिर र जसदेव सिंहले 86 रनको साझेदारीसहित इनिङ्स सम्हाले। सैयान 77 र जसदेव 38 रनमा आउट भए। रियान क्लिन र बास्देलिडले 2-2 विकेट लिए। नेदरल्यान्ड्सले 43 ओभर 2 बलमा 5 विकेट गुमाएर लक्ष्य भेट्यो। कप्तान स्कट एडवर्डले अभिजित 67 रनको इनिङ्स खेले। तेजा निदामनुरले 58 रनको अर्धशतकीय इनिङ्स खेल्दा दोस्रो खेलमा जित हात पारेसँगै नेदरल्यान्ड्सको तालिकामा 2 अङ्क भयो। अमेरिका भने लगातार 3 खेलमा जितविहीन बन्यो। अमेरिकाले अन्तिम खेलमा जिम्बाब्वेको सामना गर्नेछ। नेदरल्यान्ड्सले नेपाल र वेस्ट इन्डिजसँग खेल्न बाँकी छ। सप्तरी प्रिमियर लिग अन्तर्गत 5औं दिन आज बजाज खडक वारियर्स र छिन्नमस्ता लायन्स विजयी भएका छन्। पहिलो खेलमा बजाज खडक वारियर्सले बलान बिहुल सुपर किङ्सलाई 1 विकेटले पराजित गर्यो। राजविराजमा टस हारेर ब्याटिङ गरेको बलान बिहुलले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 143 रन बनाएको थियो। विशाल यादवले 24, कप्तान पवन सराफले 22, रोबिन सिंहले 15 तथा हसिम अन्सारीले 14 रन बनाए। विवेक यादवले 3 तथा अनिल खरेल र गुमानन्द अमात्यले 1-1 विकेट लिए। 144 रनको लक्ष्य खडक वारियर्सले 2 बल बाँकी हुँदा 9 विकेट गुमाएर पुरा गर्यो। बजाजका लागि सन्दीप रजालीले सर्वाधिक 81 रन बनाए। दोस्रो खेलमा छिन्नमस्ता लायन्सले कञ्चनरूप राइनोजलाई 25 रनले पराजित गर्यो। छिन्नमस्ताले दिएको 144 रनको लक्ष्य पछ्याएको कञ्चनरूप 18 ओभर 4 बलमा 118 रनमा अल आउट भएको थियो। कञ्चनरूप राइनोजका बलर पप्पु यादवले 3 तथा रसिद खानले 2 विकेट लिए। आजका खेलपछि बजाज खडक वारियर्स 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ।
नेपालले काबा पुरुष भलिबल नेसन्स लिगमा लगातार चौथो हार बेहोरेको छ। आज नेपाल घरेलु टोली किर्गिस्तानसँग 3-1 को सेटमा पराजित भएको हो। किर्गिस्तानको बिस्केकमा नेपालले घरेलु टिमलाई कडा टक्कर दिए पनि नतिजा आफ्नो पक्षमा पार्न भने सकेन। पहिलो सेटमा नेपालले सुरुदेखि नै बनाएको अग्रतालाई किर्गिस्तानले 12-12 अङ्कको बराबरी गर्दै तोडेको थियो। पहिलो सेटमा 22-22 को बराबरीको स्थिति तोड्दै किर्गिस्तानले 26-24 ले जितेको हो। दोस्रो सेटमा पनि नेपाल र किर्गिस्तानको सुरुदेखि नै नेक टु नेक अङ्क रहे पनि नेपालले 15 अङ्कदेखि लगातार अग्रता बनाउँदै 25-21 ले सेट जितेको थियो। तर तेस्रो सेटमा लय गुमाउँदा नेपाल 25-18 ले पराजित हुन पुग्यो। चौथो तथा अन्तिम सेटमा पनि नेपालको स्पाइक नचलेपछि किर्गिस्तानसँग 25-16 को हार सामना गर्दै नेपाल चौथो खेलमा स्तब्ध बनेको हो। नेपाल यसअघि नै मङ्गोलिया, किर्गिस्तानको दोस्रो टोली र एसियाको पावर हाउस इरानसँग पराजित भइसकेको छ। अब 2 खेल मात्र खेल्न बाँकी नेपालले शुक्रबार किर्गिस्तान र आइतबार उज्बेकिस्तानसँग खेल्ने तालिका छन्। अब साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्ग। आमन्त्रित टोली लेबनानले साफ च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। लेबनानले बङ्गलादेश विरुद्ध 2-0 को जित हात पारेको हो। बेङ्गलोरको कान्तिराबा स्टेडियममा लेबनानले सुरुवातदेखि बङ्गलादेशलाई दबावमा राखेको थियो। 16औं मिनेटमा करिम डार्भिजले 3 डिफेन्डरलाई बिट गर्दै हानेको सट अन टार्गेट रहन सकेन। 34औं मिनेटमा खलिलको कर्नरमा अलि अलको प्रहार बचाउँदै गोलरक्षक अनिसुर रहमानले बङ्गलादेशको खतरा टारेका थिए। पहिलो हाफमा अनिसुरले अन्य केही प्रहार बचाएपछि बङ्गलादेशले गोलरहित बराबरी खेलेको थियो। तर 80औं मिनेटमा परिवर्तित खेलाडी तथा कप्तान हसन मातुकले लेबनानको डेडलक तोडे। तारिक काजीले नियन्त्रण गुमाएपछि करिम अर्भिजले दिएको पासमा हसनले गोल गरेका हुन्। अतिरिक्त समयको 6औं मिनेटमा खलिल बदेरले लेबनानको अग्रता दोब्बर पारे। जेन अल फरानले डिबक्स भित्रबाट दिएको पासलाई उनले सदुपयोग गरेका हुन्। यो सँगै समूह बी को लेबनानले पहिलो खेलमै 3 अङ्क जोडेको छ। यस्तै समूह बी अन्तर्गत जारी दोस्रो खेलमा मालदिप्सले भुटान विरुद्ध अग्रता बनाएको छ। बेङ्गलोरको कान्तिराबा स्टेडियममा मालदिप्सले 6औं मिनेटमा नै पेनाल्टी गोलमा अग्रता लिएको हो। हमजा मोहम्मदलाई तेन्जिङ दोर्जीले पेनाल्टी बक्समा लडाएपछि मालदिप्सले पेनाल्टी पाएको थियो। उक्त पेनाल्टी हमजा आफैले गोलमा परिणत गरेका हुन्। 1-0 ले पछि परेपछि भुटानले खेलमा केही दबाव सृजना गरे पनि गोल फर्काउन भने सकेको छैन। 22औं मिनेटमा भुटानले खेल बराबरी गर्ने दोहोरो मौका खेर फालेको थियो। अतिरिक्त समयमा भुटानले इन्डाइरेक्ट फ्री किकको अवसर पनि सदुपयोग गरेन। पहिलो हाफमा भुटानले मालदिप्स विरुद्ध 6 अन टार्गेट सट प्रहार गरे पनि सफल हुन नसकेको हो। यी दुई बीच 8 पटक भेट हुँदा 100% नतिजा मालदिप्सले निकालेको छ। खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।